प्रधान दर्शक वृन नमस्कार ओङ्कार टेलिभिजनको ओङ्कार विशेषमा तपाईँलाई स्वागत छ म गंगा बराल हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ कार्यक्रमको आज खण्डमा पनि हामी राजनीतिक कुराकानी गर्छौँ आज हामीसँग अमरराज जोशी हुनुहुन्छ उहाँ नेकपा एमालेको अन्ध्रासिब्यूका नेता हुनुहुन्छ अन्ध्रासिब्यूको तेइसौँ राष्ट्रिय महाधिवेशन आगामी फागुन दुई तिन र चार गते काठमाडौँमा हुने तय भएको छ यो महाधिवेशन निकै लामो समयपछि अहिले हुन लागेको हो अनि राष्ट्रिय उसले खास गरी पहिला दुई दुई वर्षमा अधिवेशन गर्दै आएको थियो तर पछिल्लो समयमा यहाँ पनि विचलन आएको छ खास गरी अबको महाधिवेशनले के गर्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ उहाँ त्रिभुवन विश्वविद्यालय कृतिपुरको काहीँ समेत भइसक्नु भाई भएको छ भने अहिले सङ्गठनको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको घर बजाङको बुङकल नगरपालिका हो स्थानीय तहको निर्वाचनमा उहाँ त्यहाँबाट उपमेयर पनि उठ्नुभएको थियो तर निर्वाचन जित्न सक्नु भएन उहाँ त्रिभुवन विश्वविद्यालयमा अहिले एमफिल पिएचडी गर्दै हुनुहुन्छ म्यानेजमेन्टमा आज हामी यी सबै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ खास गरी अब सोभ निर्वाचन पनि आउने भनेर त्रिभुवन विश्वविद्यालयले तयारी अघि बढाएको छ चैत्र पाँच गते निर्वाचनको मिति उसले तय गरेको छ निर्वाचनमा जाँदा अखिलले आफूलाई कसरी अघि बढाउँछ त्यो पनि अर्को विषय हामी उठाउँछौँ यी समग्र विषयमा केन्द्रित भएर आजको कार्यक्रममा उहाँसँग हामी कुराकानी गर्छौँ तपाईँलाई कार्यक्रममा स्वागत छ आराम धन्यवाद अब विभिन्न विषयमा कुराकानी गर्दा खास गरी उठाउनुबाट तपाईँ हारेकोबाट कुरा गर्नु जितेको कुरा पछि गरौँला यस्तै तमा काठमाडौँ बस्दै बस्दै गाउँ जानुभयो उठ्नुभयो हराए जनताले किन हराएछ तपाईँ अयोग्य अहिले म अयोग्य त भन्दिनँ तर उपताको रूपमा मलाई जनताले स्वीकार गर्नुभएको छ अब मूलभूत रूपमा मैले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराए पार्टीले मलाई विश्वास गरेर काठमाडौँमा पढ्दै गरेको एउटा युवाले त्यहाँको बुङ्गल नगरपालिकाको भाग्य र भविष्य परिवर्तन गर्ने सन्दर्भमा त्यहाँको जनजीविका सवालहरू मुद्दाहरूलाई माथि उठाउने सन्दर्भमा पार्टीको तर्फबाट यसले सही गर्न सक्छ उम्मेदवार यो चाहिँ उपयुक्त हुनसक्छ भन्ने सन्दर्भमा पार्टीले त्यसरी पठाइसकेपछि मैले पनि स्वाभाविक रूपले त्यहाँको म जहाँ जन्मिएको छु त्यो ठाउँ अत्यन्त धेरै भ्रष्टाचार स्थानीय तहका चाहिँ के अरे गतिविधिहरू काम कार्वाहीहरू ट्रान्सपरेन्सीहरू नभइसकेपछि त्यस्तो ठाउँमा पार्टीको तर्फबाट जानुपर्छ र त्यहाँ अधिकतम युवाहरूको मन जितेर जनताको तर्फबाट अनुमोदित भएर त्यहाँको विकास निर्माण लाई अगाडि बढाउनु पर्छ भन्ने धेरैका साथ जुन हिसाबले म गएको थिएँ त्यहाँ छोटो समयमा मैले जनताहरूलाई आश्वस्त पार्न सकिनँ म योग्य छु म सक्षम छु मैले मेरो कम्पिटेटरभन्दा मैले अरूभन्दा म योग्य योग्यतम हिसाबले आफ्नो पर्फर्मेन्स गर्नेछु भन्ने कुराको मैले त्यहाँ जनतालाई प्रत्याभूत गराउन असमर्थ भएँ त्यसो भएको हुनाले म हाम्रो पार्टी हार्यो गठबन्धन थियो विभिन्न पार्टीहरूका बिचमा झमघट भएको थियो र त चाहिँ त्यति मात्र नभएर त्यो जन जनताहरूलाई चाहिँ आफ्नो भोट आफैले हाल्ने न नपाउने खालको चाहिँ वातावरण सिर्जना भएको थियो त्यस्तो अवस्थामा मैले स्वाभाविक रूपले हाम्रो पार्टी र मैले व्यक्तिगत रूपमा हारेँ यसको अर्थ म अयोग्य होइन म मेरा सक्षमताहरू मेरा कमजोरीहरूलाई म चाहिँ के अरे कमी कमजोरीहरूलाई चाहिँ बिस्तार बिस्तारले हटाउँदै घटाउँदै लाने र आफूलाई योग्यतम रूपमा प्रस्तुत गर्ने र जनताका बिचमा यो उपयुक्त र योग्य उम्मेद्वार हो भन्ने हिसाबले आफूलाई दर्जा गराउनका लागि म अनवरत र परितरत छु तपाईँ त्यहाँ खास जानुपर्ने कारण के थियो तपाईँले गर्न खोजेको कुरा के थियो तपाईँले बुझाउन सक्नु भएन वा जनताले बुझेन नि त हेर्ने त हो नि अहिले पनि बजाङ जिल्ला काठमाडौँबाट हेर्दा यो दूरदराजको ठाउँ हो भनेर भनिन्छ यद्यपि मैले यो दूरदराज भन्ने शब्द धेरै यो भाषे धेरै प्रयोगमा आउनु हुँदैन भन्ने मान्यता मेरो व्यक्तिगत मान्यता छ तपाईँलाई थाहा छ बझाङ एउटा चाहिँ शिक्षाको उद्गम थलो हो त्यहाँ चाहिँ अक्षराङ्क शिक्षाको सुरुवात भएको जिल्ला हो त्यसो भएको उनीहरूले शिक्षा र चेतनाका हिसाबले कमजोर हुनुपर्ने ठाउँ हाम्रो छैन तैपनि त्यहाँ नेतृत्वले फोकस नगरेर राजधानीले काठमाडौँले टाढा देखेर दुर्दराज देखेर थोरै थोरै हामी त्यहाँ कमजोर भएका छौँ त्यहाँको समुदाय त्यहाँको चेतना स्तर कमजोर छ कि भन्ने पारिएको छ अर्थात् त्यहाँ भएका संरचनाहरू त्यहाँ भएका प्राकृतिक स्रोतहरूलाई माथि ल्याउने त्यहाँका जनताहरू त्यहाँका विचारहरू त्यहाँका भिजनहरूलाई माथि अपग्रेड गराउने खालको माहौल नभइसकेपछि त्यो ठाउँमा यसै पनि आफू जन्मिएको ठाउँ त्यसैमा पनि त्यो कमजोर परेको ठाउँलाई त्यो क्षेत्र वर्ग सम्प्रदायलाई अगाडि बढाउनुपर्छ त्यो भूगोललाई माथि उठाउनुपर्छ विकास गर्नुपर्छ विकास भन्नाले इन्फ्रास्ट्रक्चर मात्र नभएर चेतनाको विकास होइन विचारको विकास गर्नुपर्छ र हामी जस्तो सक्षम युवाहरू योग्य युवाहरू पढे लेखेको युवाहरूले त्यहाँको नेतृत्व गर्छ भन् गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँ गएँ र पार्टीले पनि त्यसै हिसाबले मलाई खटायो म मेरो खास मूलभूत कुरा भनेको त्यहाँको बहुआयामिक हिसाबले विकास गर्ने र त्यहाँका सम्पूर्ण चाहिँ के अरे जनसमुदायहरूमा चाहिँ एउटा एउटा सकारात्मक सोचको सोच र सोच चिन्तनको विकास गराउनका लागि म त्यहाँ गएको थिएँ त... अब स्थानीय त कुरा त यति भइगयो भोलिका दिनमा पनि उठ्नु होला जित्नु होला हाम्रो शुभकामना अब अन्तर्राष्ट्रियको केन्द्रीय महाधिवेशन जुन तेइसौँ राष्ट्रिय महाधिवेशन भनिन्छ त्यो फागुन दुई तिन र चार गते हुँदैछ यसअघि दुई दुई वर्ष हुने बिचमा निकै अप्ठ्यारो अवस्था भयो अनि खास गरी भन्दा भने यस्तो हुन्छ नेविसङ्घ अनि अखिल क्रान्तिकारी जस्तो टिको लाएर खाने संस्कारको विकास भयो नि म त अखिल पनि त्यही ढङ्गले गइसक्यो अखिल पनि चेन्ज भएछ भनेको चेन्ज नहुने भयो नि अब होइन त्यसो होइन तपाईँले भनेको बिचमा विभिन्न बानाबाजी गरेर टिको लाउने सिस्टम सुरु भयो क्या त्यसो पनि होइन सर्वसम्मति हुने कुरा टिको लाउने कुरा बाटो पनि लिनु हुँदैन तर यसको अर्थ के हो भने लोकतन्त्रमा हामी हरेक मान्छेहरू उठ्न पाउने लड्न पाउने र आफ्ना चाहिँ योग्यता योग्यता आफ्नो प्रस्तुत गर्न पाउने र सही ढङ्गले सही ठाउँमा कार्य सम्पादन गर्न पाउने हरेकलाई अधिकार छ स्वाभाविक रूपले अन्डा सोभिमा पनि त्यो त्यो हाम्रो विगत पनि त्यसै खालको पृष्ठभूमि पनि चुनाव लड्दै लोकतान्त्रिक पद्धतिको अवलम्बन गर्दै गर्दै आजसम्म हामी बाइसौँ महाधिवेशनसम्म पुगेका थियौँ बाइसौँसम्म अधिकांश महाधिवेशनहरू चुनावबाट अनुमोदित हुने प्रतिनिधिहरूबाट चुनाव हुने र विजेताहरूले अखिलको नेतृत्व गर्ने खालको संरचना र सिस्टम थियो बिचमा हाम्रो के भयो भन्दाखेरि पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीका बिचमा एकता आयो एकता भइसकेपछि स्वाभाविक रूपले पार्टी एकीकरणमा गइसकेपछि त्यसका भातृ सङ्गठनहरू पनि एकताको प्रक्रियामा जाने सन्दर्भमा हामी थोरै पाँच सात वर्ष ढिला सुस्ती भएको छ यस यसबिचमा अखिलले नेतृत्व नजन्माएको र अखिलमा नेतृत्वविहीन भएको चाहिँ होइन प्रतिस्पर्धी अरू सङ्गठन जस्तै गरी नेतृत्वविहीन सङ्गठन चाहिँ अनरासोबी होइन तर यति मात्रै के हो त भन्दाखेरि बिचमा एउटा महाधिवेशन हामीले गर्न सकेनौँ त्यसको कारण के थियो त भन्दाखेरि नेकपा एमाले र चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी एकता गर्ने र विरत कम्युनिस्ट आन्दोलनलाई चाहिँ उठान गर्ने हाम्रो उद्देश्य थियो त्यो उद्देश्य भरै हामीले त्यसबाट सफलता लिन सकेनौँ परिणाममा त्यो आउन सकेन तर बिचमा चाहिँ त्यो प्रयास चलिरहँदाखेरि अखिलले चाहिँ महाधिवेशन गर्न नसकेको हो तर अब हामी तेइसौँ महाधिवेशन फागुनको दुई तिन र चार गते गर्न गइरहेका छौँ यो आसन्न महाधिवेशनबाट तेइसौँ महाधिवेशनबाट नेतृत्व चयनको प्रक्रिया पूर्ण रूपमा लोकतान्त्रिक विधिबाट र चाहिँ चुनावको प्रक्रियाबाट नै नेतृत्व चयनको चयन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ त्यसैभरिरहेका नेकपा एमाले समर्थक मात्रै होइन युवा विद्यार्थीहरू सम्पूर्ण जो परिवर्तन का जो परिवर्तनका पक्षदार हुन् जो क्रान्तिकारी आवाज बुलन्दित गर्छन् जोसँग आलोचनात्मक क्षेत्र पठन संस्कृति भएका विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले अखिलको नेतृत्व गर्ने सन्दर्भमा निर् नेतृत्व चयन गर्ने सन्दर्भमा निर्वाचन प्रणालीबाट गर्नुपर्छ र अधिकतम लोकतान्त्रिक प्रणालीबाट नेतृत्व चयन गरेर विद्यार्थी आन्दोलनलाई माथि उठाउनुपर्छ भन्ने कुरामा आश्वस्त छन् मलाई लाग्छ अखिलको त्याइसौँ महाधिवेशनको म्यान्डेट पनि त्यही हुनेछ र सामान्यतया बिचमा भएको एउटा दुईवटा म्या महाधिवेशनको ग्यापमा विद्यार्थी नेताहरू नजन्मिएको र विद्यार्थीले आन्दोलन कमजोर अवस्थामा पुगेको भन्ने चा चाहिँ होइन तर सामान्यतया अखिलले पार्टी एकरा एकताको चरणमा भएको कारणले गर्दाखेरि महाधिवेशन निर्वाचनको प्रक्रियाबाट मात्रै नभएको हो अबको अखिलको मुख्य एजेन्डा के हुन्छन् अनि खास गरी विद्यार्थी सङ्घ सङ्गठनमा पनि विद्यार्थीहरू बुढाखाडा पढ्ने विद्यार्थी नबुझेका विश्वविद्यालय नबुझेका क्याम्पस नदेखेका मान्छेहरू भन्ने छ यसपालि तपाईँको त्यसमा केही परिवर्तन हुन्छ हुँदैन अत्यन्त राम्रो विषय हजुरले कसरी उठान गर्नुभयो भन्दाखेरि आज विद्यार्थी आन्दोलनमाथि ठुलो प्रश्नहरू उठिरहेको छ विद्यार्थी आन्दोलनमा विद्यार्थी नेताहरू तिस चालिस पचास वर्षका विद्यार्थी नेताहरू नै र अहिले छन् र चाहिँ कस्तो भन्दाखेरि हाम्रा मेरो पुस्ताले अङ्कल भन्ने लिडरसिपहरू चाहिँ विद्यार्थी नेताहरू रहिरहने कुराले के भएको छ त भन्दाखेरि साँच्चीकै यो विद्यार्थीहरूको सङ्गठन हो कि यो चाहिँ के अरे पार्टीको पैरवी गर्ने संस्था मात्रै हो भन्ने ढङ्गबाट मान्छेहरूले प्रश्न उठिरहेको छ त्यसले गर्दाखेरि विद्यार्थीका वास्तविक समस्याहरू पनि ओझेलमा जेलमा पर्ने र विश्वविद्यालयहरूका ज्याजतिहरू लाई पनि उठान गर्न नसक्ने र त्यसलाई निराकरण गर्न नसक्ने स्थितिमा विद्यार्थी आन्दोलन पुगेको कुरा सत्य हो यसको कारण की की हो का का के एउटै के हो भने हजुरले कोट्याउनु खोज्नु भएको विषय विद्यार्थी नेताहरू निरन्तर विद्यार्थीबाट चयन नहुने विद्यार्थी सङ्गठनहरूका लिडरसिपहरू नेताका पैरवी गर्ने नेताका वास्तविक चाहिँ के अरे इमान्दार चाहिँ कार्यकर्ता बन्ने र इमान्दार ढङ्गले चाहिँ उसको व्यक्तिगत पकेटको मान्छे बन्ने प्रवृत्तिले गर्दाखेरि अखिल मा पनि यसको प्रभाव छँदैछ चा, तर अरू सङ्गठन त स्वाभाविक रूपले हुने नै भयो अरूभन्दा गतिशील बनिएको सङ्गठन अन्डा सुबीमा पनि त्यो खालको जटिलता र समस्याहरू देखिएको छ अब हामीले भनेका छौँ तेइसौँ महाधिवेशनबाट यस्तो विद्यार्थी नेतृत्व चयन हुनुपर्छ जहाँ विद्यार्थी डे टु डे कलेजमा गएको हुनुपर्छ विद्यार्थी हुनुपर्छ विद्यार्थी नेता भनेको वास्तविक विद्यार्थी नै हुनुपऱ्यो विद्यार्थी नहुने आफ्नो मार्कसिट चाहिँ कति वर्ष पहिलाको कतिवटा स्टार लागेको छ भन्ने पनि थाहा छैन कुन कलेजमा म पढेको थिएँ मेरो कलेज कुन हो भन्ने पनि थाहा छैन तर विद्यार्थी नेता र विद्यार्थी आफ्नो पद ओगटिरहने प्रवृत्ति गलत छ र अहिले हामी त्यासे महाधिवेशनमा भनिरहेका छौँ वास्तविक विद्यार्थी जसले विद्यार्थीको उठान गर्न सक्छ जसले डे टु डे क्लासका समस्याहरूलाई राष्ट्रिय रूपमा समक्ष हुन् भनेर टेबल ठटाउने हैसियत राख्दछ जो वास्तविक विद्यार्थीको रूपमा कलेजमा नियमित विद्यार्थीको रूपमा कलेज गएर पढिरहेको छ त्यस्तो विद्यार्थीलाई विद्यार्थी नेतालाई चयन गर्नुपर्नेछ त्यस्तोलाई इलेक्टेड गर्नुपर्नेछ त्यसो भएको हुनाले तपाईँले भने जस्तै पुराना मान्छेहरू पुराना विद्यार्थी नेताहरूलाई पार्टीले उपयुक्त निर् मूल्याङ्कन गर्दै ठिक ठाउँमा व्यवस्थापन गर्नुपर्दछ र नयाँ आज चौबि पच्चिस वर्षको माननीय भइरहँदा हामी विद्यार्थी पैँचालिस वर्षका नेतृत्वलाई स्वीकारिरहने अवस्था र विद्यार्थी नेता चाहिँ चालिस पैँचालिस वर्षका लिडरसिप रहिरहने अवस्थाले आज तपाईँहरूलाई थाहा छ यसको इम्प्याक्ट चाहिँ कस्तो पऱ्यो त भन्दाखेरि विचारविहीन मान्छेहरू एक ठाउँमा जमात हुने विवेकहीन मान्छेहरू एक ठाउँमा जमात हुने तर त्यो यसको अर्थ के हो भने त्यो एउटा आवेग पनि हो यो आवेजना पनि हो तर त्यो आवेगले त्यो उत्तेजनाले राजनीति बन्दैन यो त नीति सिद्धान्त कार्यक्रम एउटा साङ्गठनिक संरचनाबाट पार्टीहरू निर्माण हुन्छन् र त्यहाँबाट बन्न नसकेको कारण के हो त भन्दाखेरि विद्यार्थी आन्दोलन धराशय हुने युवाहरूलाई विद्यार्थी पार्टीका लिडरहरूले ठिक ठाउँमा व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि आज एक ठाउँमा ज्वलन्त आगोको रूपमा दण्डनी बल्ने युवाहरू आवेगसहितका युवाहरू तर त्यो त्यो भष्म भइसकेपछि त्यसको खरानी र त्यसको धुवाले फेरि समाजलाई चाहिँ एकदम त्यसलाई चाहिँ नकारात्मक असर पारिरहने खालको जुन डेन्जर समस्या हाम्रो नेपाली राजनीतिमा देखिएको छ यो समस्याको जड भनेको विद्यार्थी आन्दोलन माथिको प्रश्न हो त्यसो भएको हुनाले अखिलले अहिले नियमित विद्यार्थीहरू कलेजमा पढिरहेका विद्यार्थीहरू र नियमित विद्यार्थीबाट नियमित विद्यार्थ अखिलको सङ्गठन निर्माण गर्ने र चाहिँ अखिललाई गतिशील र डाइनेमिक बनाउनका लागि नियमित विद्यार्थीलाई चयन गर्ने अभियान सुरु गरेको छ अब त्यसको परिणाम तपाईँलाई हाम हाम्रो त्याइसौँ महाधिवेशनको नजिकै सम्मुखमा छौँ त्यसो भएको हुनाले हामी बाइस के अरे त्याइसौँ महाधिवेशन दुई तिन चार गते सम्भवतः पाँच छ गतेतिर फागुनको पाँच छ गतेतिर त्यसको परिणामसहितको नतिजा था। तपाईँहरूलाई थाहा हुनेछ अब तपाईँ त्रिभुवन विश्वविद्यालयको एकाइ अध्यक्ष बन्नुभयो अहिले सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ त्यहाँ के गर्नुभयो अनि तपाईँको अबको दाबी चाहिँ के हो हेर्नुहोस् म म पनि अघि मैले पृष्ठभूमिमा भने जस्तै जब नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा एकता भयो स्वाभाविक रूपले त्यसका भातृ सङ्गठनका रूपमा अनरासोबी र अखिल क्रान्तिकारी थिए त्यो दुइटैको संयोजनबाट बनेको अनरासोभ्यूको लिडरसिपको रूपमा मूल नेतृत्वको रूपमा मैले त्यहाँ जिम्मेवारी सम्हाल्दै गर्दाखेरि एउटा विचार त्यहाँ उग्र वामपन्थीहरूको विचार छ जसले संगठन संरचना नेकपा एमालेको इमान्दार संगठन संरचना बुझेको छैन जसले अखिल जस्तो विद्यार्थीको वास्तविक समस्याको पैरवी गर्ने विद्यार्थीका रूपमा त्यसको संगठन संरचना र त्यसको चाहिँ मूल्य मान्यता नबुझेको संगठनसँग एकता हुनु पुग्यो र हामीले त्यो परिस्थिति त्रिभुवन विश्वविद्यालयमा पनि भोग्नु पर्यो त्यसो भावनाले अपेक्षाकृत ढङ्गले मैले मैले चाहेको धित मर्ने गरी मैले काम गर्न सकिनँ तर मैले सङ्गठन निर्माणको सन्दर्भमा जति दिन म त्यहाँ अखिलको नेतृत्वदायी भूमिकामा रहेँ त्यति दिन मैले सबै डिपार्ट र क्लास कमिटीहरूमा बाह्र पन्ध्र वर्षदेखि होल्ड बसिरहेको नेतृत्व विकास गर्नुपर्छ भन्ने हिसाबले प्रत्येक क्लास कमिटी र डिपार्ट कमिटीहरू निर्माण गर्दै विद्यार्थीका वास्तविक समस्याहरू बल्खुदेखि लिएर त्रिभुवन विश्वविद्यालयका विभिन्न डिपार्टहरूमा रहेका समस्याहरूलाई न्यूनीकरण गर्नुपर्छ निराकरण गर्नुपर्छ समाधान गर्नुपर्छ भनेर अनवरत लागे तर त्यो मेरो बलबुताइले मात्रै सबै कुरा हुने छैन था तपाईँलाई थाहा था छ था। त्रिभुवन विश्वविद्यालय भी एकदम जर्जर र दलदलमा फँसेको छ त्यो कुनै सामान्य मुमेन्टले सुधार हुने र चाहिँ सच्चिने अवस्थामा छैन त्यसो भएको हुनाले मेरा मुमेन्टहरू मेरा प्रयासहरू मेरा क्रियाकलापहरू सङ्गठनको हितमा र विद्यार्थीको हितमा नै रहे मैले मुख्य समस्या त्रिभुवन विश्वविद्यालय के, के, के हो त तपाईँले त्यो आफू ठाउँमा बस्दा के गर्नुभयो हेर्नुहोस् यो विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयमा समक्ष के विषयमा छैन भन्दाखेरि अलि सजिलो एक दुईवटा पोइन्टमा आउँछ समक्ष समक्ष छ विश्वविद्यालय देशकै सबैभन्दा पुरानो र जेठो विश्वविद्यालय हो यसले तपाईँलाई थाहा छ यो चाहिँ विश्वकै पनि आठ सय हजारभन्दा टप थाउजन्डमा पर्ने विश्वविद्यालय हो तर तर यहाँ समस्याहरू के छन् भन्दाखेरि एउटा बजाङको म मबुङ्गल नगरपालिकाको मान्छे मेरो त्यहाँ त्रिवेणी आदर्श बहुमुख क्याम्पस छ त्रिभुवन विश्वविद्यालयबाट एफिलेटेड त्यो क्याम्पसमा ब्यासलर पढेको विद्यार्थीले डकुमेन्ट ल्याउन आफ्नो सर्टिफिकेट निकाल्न पन्ध्र दिन यहाँ लाग्छ बाटोको समय सबै गरेर एक महिना काठमाडौँमा बस्ने गरी आउनुपर्छ हेर्नुहोस् यो योभन्दा अर्को केही के पीडा र दुःख हुनसक्छ त्रिभुवन विश्वविद्यालयमा यो आज गम्भीर विषय हो किन हामी सङ्घीयता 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 भन्दै सदनमा आवाजहरू बुलन्दित गर्छौँ तर पढ्नभन्दा दुःख आफ्नो डकुमेन्ट निकाल्न दुःख भइरहेको छ विद्यार्थीलाई पढ्न सजिलो छ आफूले पढेकोबाट डकुमेन्ट निकाल्न चाहिँ युनिभर्सिटीले गाह्रो गरिरहेको छ त्यो अझ एक्सपेन्सिभ छ भनेपछि पहिलो समक्ष त्यही हो हामी विश्व त्रिवन विश्वविद्यालय डिसेन्टलाइजेसनतिर गएनौँ यसले पावर सेयरिङ भन्ने कुरा जानेन होइन सबै कुरा बल्खोबाट गर्ने आफू मात गर्ने र चाहिँ डिसेन्टलाइज गरेर आफ्नो डकुमेन्ट अहिलेको यो सूचना प्रविधि अहिलेको चाहिँ यस्तो खालको चाहिँ टेक्नोलोजीलाई अवलम्बन र अपडेट नभएर पुरानो खालको सिस्टम पुरानो खालको कम कर्मचारीहरू पुरानो खालका मेसिनेरीहरू प्रयोग गरेर विद्यार्थी यहाँ आउन दस दिन लाग्छ अझ यहाँ आएपछि आधी महिनाभन्दा बढी त्यहाँ डकुमेन्ट निकाल्छ यस्तो खालको समस्या हुँदै हुँदै यहाँ चाहिँ राजनीतिकरण आज यसो भनिरहँदा तितो लाग्न सक्छ मेरो पार्टीलाई तर आज मेरो पार्टीले चाहिँ एपोइन्ट गरेको भिसी हुनुहुन्छ हो तर यो कसले सिकायो त भन्दाखेरि नेपाली कङ्ग्रेस सिकायो नेपाली कङ्ग्रेसका पहिला प्रधानमन्त्री हुने अरू हुने राज्य सत्ता उनीहरूको कब्जामा हुने र उनीहरूले आफूमा तत्का आफ्नो विश्वविद्यालयमा आफ्ना पैरवी गर्ने कार्यकर्तालाई लगेर त्यहाँ भर्ती गर्ने नियुक्तिहरू दिने खालको गलत काम गरेर म पनि त्यस्तै गर्छु पार्टीले सच्याउन नसकेको कुरा यही हो कङ्ग्रेसले गरेको कुरा विश्वविद्यालय त्यसको त्यसको सुरुवात कम्युनिस्ट पार्टी र नेकपा एमाले गर्नु पर्थ्यो त्यो गरिरहेको छैन तर अहिले हामीले पटक पटक मैले नेताहरूसँग भेट्दा पनि के भन्ने गरेको छु भने विश्वविद्यालय जस्तो एकाडेमिक र प्रागिक संस्थामा कुनै चाहिँ के कुनै दलीय हिसाबले भागबण्डका हिसाबले चाहिँ के अरे नियुक्तिहरू गर्नु हुँदैन यहाँ त यहाँ त एक्सलेन्ट मान्छेहरू पर्छ यो त एक्सलेन्सीहरूको चाहिँ एउटा जमात हुनुपर्छ यहाँ त यहाँ त कार्यकर्ताहरू भर्ती केन्द्र हुनु हुँदैन त्यसो भएको हुनाले त्यस्तो खालको नेतृत्व र पदाधिकारीहरू नियुक्ति गर्नुपर्छ भनेर हामीले पटक पटक पार्टी नेताहरूलाई पनि भनिरहेका छौँ सम्भवतः पार्टीले यो कुरा यसपछिका नियुक्तिहरूमा साँच्चिकै चाहिँ फ्लो गर्नुपर्छ चा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ तर मैले भन्न खोजेको विषय के भने पहिलो विषय विद्यार्थी बुङ्गल नगरपालिकाबाट आएर यहाँ आएर डकुमेन्ट निकाल्छ अनि ओलाञ्चुङ गोलाबाट आएर यहाँ डकुमेन्ट निकाल्छ दार्चुलाबाट र कैलाली कञ्चनपुरबाट आएर झापाबाट आएर यहाँ डकुमेन्ट निकाल्न आउँछ उसको दुई महिना लाग्छ पहिलो समस्या यही हो दोस्रो समस्या यहाँ के छ भन्दाखेरि त्योभन्दा पनि महत्त्वपूर्ण समस्या मैले अघि भनिहालेँ जर्जर समस्या भनेको त्यही राजनीतिक नियुक्ति राज राजनीतिक भागभण्डका आधारमा विश्वविद्यालयमा नियुक्तिहरू हुने नियुक्तिहरू खाने र ती मान्छेहरूले इमान्दार कार्यकर्ता भएर काम गर्ने तर समग्र विद्यार्थी हितका लागि र समाजका लागि काम नगर्ने समस्या अर्को समस्या हो त्यो मातदका समस्याहरू भनेका नामका समस्या हुन्छ नाम के लेखेर आउँछ मान्छे विद्यार्थी इक्जाम दिएर आएको हुन्छ उसको नाम रमेश बोहरा हुन्छ तर उसले राकेश बोहरा लेखेर पठाउँछ त्यहाँ टाइपिङ मिस्टेक भयो भन्छ टाइपिङ गर्न नजान्ने कर्मचारीहरू राखेको छ कहिलेकाहीँ टेक्निकल मिस्टेकहरू त हुन्छ तर कर्मचारीहरू नै त्यहाँ चाहिँ योग्य र सक्षम छैनन् ऊ <coughs> मान्छे इक्जाम दिएको छ तर अब्सेन्ट आएको छ कोही अब्सेन्ट छ इक्जामै दिए छैन ऊ पास भएर आएको छ हेर्नुहोस् है योभन्दा ठुलो बेजती र जर्जर जर स्थिति केही हुनसक्छ हुँदैन त्यही भएर यो चिज सुधार्नुपर्छ यो समस्याहरूको निराकरण गर्नुपर्छ रेजल्ट त्याइस चौबिस महिनामा आउँछ एउटा विद्यार्थी आफूले दिएको इक्जामको रेजल्ट कुर्न त्याइस चौबिस महिना लाग्छ भने योभन्दा बेजतिको विषय केही हुनसक्छ त्यही भएर अबको शिक्षा नीति हाम्रो एकदम ट्रान्सपरेन्सी हुनुपर्छ अब अब हामी एकदम टेक्नो हाई टेक्नोलोजीको एक्सेसमा चाहिँ हाम्रा इम्प्लोइमेन्टहरू हुनुपर्छ र हाम्रा स्ट्रक्चर र इक्विपमेन्टहरू पनि त्यसै खालको हुनुपर्छ हाम्रो जोरदार मार अखिलको माग पनि यही हो र पार्टीसँग हाम्रो यो ट्याच्यो महाधिवेशनबाट निर्वाचित भएको चयन भएको कमिटीले एउटा सर चाहिँ के अरे डेलिगेसन लगेर नेताहरू कहाँ जान्छ विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारीहरू नियुक्ति गर्नुपर्छ अन्यथा पार्टीको भर्ती केन्द्र भएका कारणले शिक्षा क्षेत्र जर्जर र जर भयावह भइरहेको छ भन्ने कुराको समस्या लगेर हामी जान्छौँ तपाईँको दाबी चाहिँ के पदमा हो कि अब पार्टीले जे दिन्छ त्यतिमै होइन भन्दा पनि यो विशुद्ध सङ्गठन हो यसमा चाहिँ मैले यही पदको म उम्मेदवार हो मैले अहिले भनिसकेको छैन प्रतिनिधि छनौटका प्रक्रियाहरू अन्तिम अन्तिम चरणमा पुगेका छन् देशैभरिका प्रतिनिधिहरूसँग स समन्वय र संवाद गरिरहेको छु उहाँहरूले उपयुक्त ठानेको अवस्थामा म कुनै पनि पदका लागि म कमजोर र अयोग्य छैन म तयार छु तर सल्लाह गरिरहेको छु आवश्यक परेका खण्डमा र प्रतिनिधिले अधिकतम प्रतिनिधिहरूले जुन ठाउँमा मलाई बस् भन्नुहुन्छ त्यो प्रतिनिधिको म्यान्डेट अनुसारको निर्णय मैले गर्छु अब सोभि निर्वाचन चैत्र पाँच गते गर्ने भनेर त्रिभुवन विश्वविद्यालयले भनेको छ अब निर्वाचन होला कि नहोला यहाँ पनि शङ्का छैन तपाईँहरूको चाहना त होस् भन्ने छ किनकि तपाईँहरू धेरै अघिदेखि यो तयारीमा लागिरहनु भएको छ अब नेभीसँग अनि अखिल क्रान्तिकारीले के गर्छ क्रान्तिकारी झगडा छ नेभीसँग झगडा छ भन्नै पर्दैन त्यो विश्वलाई थाहा भएकै कुरा हो हेर्नुहोस् तपाईँले अत्यन्त महत्त्वपूर्ण विषय आज अखिलको महाधिवेशनभन्दा पनि स्वतन्त्र विद्यार्थी युनियनको विषय चाहिँ अझ गम्भीर विषय हो अझ महत्त्वपूर्ण विषय हो होइन हामी बढी छलफल केन्द्रित पनि अहिलेको विद्यार्थी आन्दोलन स्वतन्त्र विद्यार्थी युनियनतिरै छ तपाईँलाई थाहा छ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आंशिक रूपमा कुनै कुनै कलेजमा तिहत्तरमा भयो त्यसपछि कहीँ पनि हुन हुनसकेको चैसठी सालमा हो राम्रो ढङ्गले भएको र सम्झिने त्यो त्यसपछि आंशिक रूपमा कहीँ कहीँ फ्याट्ट फुट्ट चुनाव भन्दा बाहेक भएको छैन यो यो कारणले मैले अघि पनि भने हामी विचारविहीन मान्छेहरू एक ठाउँमा आन्दोलित भएर जमात विभिन्न नयाँ पार्टीहरू आइरहेका छन् त्यो त्यसको कारण त्यसको सोभि चुनाव नहुनुको उपज चाहिँ त्यो हो होइन त्यसो भावनाले यो महत्त्वपूर्ण विषय छ स्वतन्त्र विद्यार्थी युनियन चुनाव गर्ने सन्दर्भमा त्रिभुवन विश्वविद्यालयका भिसी रेक्टर र रजिस्ट्रलाई हामीले भनेका छौँ तपाईँ बलियोसँग खुट्टा टिकाउनुहोस् तपाईँले कमजोर हिसाबले खुट्टा धर्मराउनु भयो भने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नगर्नका लागि अरू सङ्गठनहरू दबाब दिन सक्छन् तर तपाईँ न यो कुरामा चाहिँ अड्डी कसेर बलियो भएर चाहिँ लाग्नुहोस् हामीले भनेका छौँ अखिलले पटक पटक धेरैचोटि डेलिकेसनहरू गर्दै धेरैचोटि चाहिँ आफ्ना स्वतन्त्र विद्यार्थी युनियनको माग र मुद्दा लिएर विश्वविद्यालयका पदाधिकारीहरू शिक्षा मन्त्रीदेखि लिएर विश्वविद्यालयका कुलपुतीसम्मलाई हामीले भेटेका थियौँ र छौँ फलस्वरूप यही चैत्रको पाँच गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने गरी जुन खालको त्रिभुवन विश्वविद्यालयले निर्णय गरेको छ त्यो अनरा सोबीको तर्फबाट एकदम स्वागतयोग्य छ राम्रो छ त्यसलाई कुनै पनि हालतमा गर्ने सन्दर्भमा अखिलको एकदम समन्वयकारी भूमिका रहन्छ महत्त्वपूर्ण भूमिका रहन्छ कुरा यति हो शङ्का हामीलाई क्रान्तिकारी माथि लागेको छ किनभने उसको दुईवटा सङ्गठन छ केन्द्रदेखि एउटा माततको एउटा इकाइको अध्यक्षसम्म दुईवटा छ उसको क्रान्तिकारीको त्यो अभिगत छ भने नेभी सङ्घको बेझोग कस्तो छ भने एउटा मात्रै मान्छे छ त्यो अध्यक्ष छ त्यसपछि कमिटी नै छैन क्रान्तिका जो सानो सङ्गठन छ उसका दुईवटा छन् नेभी सङ्घको एउटा मान्छे छ एउटा कमिटी वान मेन आर्मी अध्यक्ष बाहेक कोही पनि छैन कोही पनि छैन हो त्यो कारणले हुँदैन कि भन्ने आशंका हामीलाई लागिरहेको छ तर तर कुनै विद्यार्थी सङ्गठनका कारणले गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नहुने अर्थात् सार्ने कन्डिसन चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ हामीले सरकारसँग पनि यही माग राखिरहेका छौँ विश्वविद्यालयका पदाधिकारीसँग पनि हामीले यही माग राखिरहेका छौँ तर विश्वविद्यालय अरू वर्षभन्दा यो वर्ष अलिकति पोजिटिभ भएको मैले देखेको छु किनभने म त्रिभुवन विश्वविद्यालयमा म हेर्नुहोस् तिनचोटि स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको रूपमा क्याडरको रूपमा रहेँ तर विडम्बना म हुँदा त्यहाँ चुनाव हुन सकेन किन त्यो त्यो अलि बढी चासो आफै उम्मेदवार हुँदा चाहिँ डे टु डे चासो हुन्थ्यो मैले अघिल्ला वर्षहरूमा सर के भइरहेछ किन भइरहेको छैन भनेर म एकदम अपडेट भइरहेको थिएँ अघिल्लो वर्षभन्दा यो वर्ष अपडेट हुँदा चाहिँ उहाँहरू अलि बढी चिन्तित अलि बढी चासो भएको मैले देखेको छु त्यसो भएको उनीहरूले हुन्छ भन्ने कुराको मलाई विश्वास छ हुँदैन भने अखिलले त्यसको निर्णायक आन्दोलन गर्छ र अनेरा सोब्यूले स्वतन्त्र विद्यार्थी युनियन केस को वास्तविक यसको उपाधेयतालाई एकदम मजबुत बनाउनका लागि लागिपर्छ त्यसैका लागि हामीले तेइसौँ महाधिवेशन अगाडि सारेको हो सोभि चुनाव कुनै पनि हालतमा गर्नुपर्छ र अगाडि महाधिवेशन हुँदा सोबीमा चुनाव जित्न सकिन्छ भन्ने हेतुले नै हामीले महाधिवेशन अगाडि सारेका छौँ त्यसो भएको हुनाले अखिल पूर्ण रूपमा स्वतन्त्र विद्यार्थीको चुनावमा सो सोबीको चुनावमा हुमिसकेको छ अरू मित्रवत सङ्गठनहरूलाई पनि म आह्वान गर्न चाहन्छु तपाईँकै यही महत्त्वपूर्ण कार्यक्रम मार्फत तपाईँहरू चुनावमा आउनुहोस् जित्ने हार्ने तपाईँ हार्नुहोला हामी जितौँला हामी हारौँला तपाईँहरू होला त्यो गौण कुरा हो तर मूलभूत रूपमा यो विद्यार्थी आन्दोलन जित्छ कि जित्दैन यसले विद्यार्थीका समस्याहरूको समाधान गर्न सक्छ कि सक्दैन हाम्रो शिक्षा नीतिमा आमूल परिवर्तन ल्याउनु पर्ने छ त्यो कुराहरूको चेन्ज गर्न सक्छ कि सक्दैन प्रश्न यो छ आज मान्छेहरूमा आवेग र उत्तेजनाको निराकरण गर्न सक्छ कि सक्दैन विद्यार्थी विचार विचारसहितको पठन योग्य विद्यार्थी संरचना निर्माण गर्न सक्छ सक्दैन मूलभूत प्रश्न यो आएको छ त्यसो भएको हुनाले स्वतन्त्र विद्यार्थी युनियनको जगमा यो देशको निर्माण यो देशको राज्य सत्ता निर्माण गर्ने मान्छेहरू भन्छन् नीति निर्माण तहमा को लिडरसिप जन्माउने संस्था भनेको स्वतन्त्र विद्यार्थी युनियन हो यसलाई निमेटान्न पार्ने अर्थात् यसलाई तुवाउने कर्मले के हुन्छ त भन्दाखेरि भोलिको नेतृत्व पनि दलालहरू भोलिको नेतृत्वमा पनि गलत मान्छेहरू भोलिको नेतृत्वमा पनि अनुभव नभएका स्वार्थी मान्छेहरू पुग्न सक्छन् त्यसो भएको उनीहरूले वास्तविक लिडर जन्माउनका लागि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको आवश्यकता छ हाम्रो बलबुताइ र हाम्रो जोरबल त्यसमा हुन्छ हामी त्यसमा लागि पर्छ नेभी र अखिल क्रान्तिकारीले विभिन्न बाहना गरेर चुनाव भन्न सक्ने खतरा चा। चाहिँ सँगै छ स्वाभाविक रूपमा छ हामीलाई शङ्का लागिरहेको छ यस मानेमा कि मैले भनिहालेँ क्रान्तिकारीको दुईवटा कमिटी नेभी एउटा नै छैन Hmm. त्यसो हुँदा कतै कतै यिनीहरूले भान्न पो सक्छन् कि भन्ने शङ्का छ तर कुनै पनि हालतमा त्यो हुनु हुँदैन यो शङ्का शङ्काकै रूपमा रहनुपर्छ वास्तविकता यो होइन है भन्ने कुरा मित्रवत सङ्गठनहरूले प्रतिस्पर्धी सङ्गठनहरूले त्यो कुरा चिर्नु हुनेछ मेरो कुरा मेरो भरमलाई समेत चिर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु उहाँहरू स्वाभाविक रूपले चुनावमा आउनुहुन्छ भन्ने विश्वस्त छौँ किनभने क्रान्तिकारी आफै चुनाव लड्ने स्थितिमा छैन सक्ने स्थितिमा छैन उहाँको पार्टी नै यता कि उता छ अब कता मिल्ने के मिल्ने मिल्न पाएपछि चुनाव लड्ने हो त्यसै हुँदा अब नेभी मिल्न पाए त्यतै चुनाव लड्ने अखिलसँग मिल्न पाए यतै चुनाव लड्ने भन्ने उसको नीति छ जस्तो लाग्छ त्यसो भए हामी कसैसँग नमिल्दा अर्थात् नेभीसङ्घ कसैसँग नमिल्दा पनि क्रान्तिकारी तयार हुनुपर्छ त्यसै को लागि क्रान्तिकारीका केन्द्रीय अध्यक्षदेखि मादतका सबै कलेजका अध्यक्षहरू र नेतृत्व गर्ने साथीहरूलाई पनि म अनुरोध गर्न पा चाहन्छु तपाईँहरू सिङ्गल भए पनि तयार हुनुहोस् अखिल तयार छ मित्र प्रतिस्पर्धा गरौँ कसैको हेर्नुहोस् कसैको पेवा होइन सोभि आजसम्म अखिलले कहिले दोस्रो भएन पहिले जहिले पहिलो हुने सङ्गठन यो पल्ट तपाईँहरू हराएर देखाउनुहोस् न होइन हराएर देखाउनुहोस् आउनुहोस् सौहार्दपूर्ण वातावरणमा तपाईँको प्रधानमन्त्री छ होइन मजासँगले हराएर आउनुहोस् होइन त्यसो भएको हुनाले मजासँग आउनुहोस् स्वस्थवत प्रति प्रतिस्पर्धा गरौँ र यहाँबाट अधिकतम योग्य नेतृत्व जन्माउँ र यो राष्ट्रको नेतृत्व गर्न सक्ने सामर्थ्य बोकेको मान्छे समेत यहाँबाट जन्माउनु पर्छ यसका लागि परौँ हुन्छ तपाईँको समय र विचारको लागि विशेष धन्यवाद अमरजी धेरै धेरै धन्यवाद मूलभूत रूपमा तपाईँलाई धन्यवाद र जतिले हामीलाई देखिरहनु भएको छ सुनिरहनु भएको छ सबै आदरणीय श्रोताहरू दर्शकहरूलाई पनि विशेष धन्यवाद र मूलभूत रूपमा अखिलको त्याइसौँ महाधिवेशन सम्पन्न गर्न चुनिनुभएका सम्पूर्ण प्रतिनिधिलाई हार्दिक हार्दिक धन्यवाद र आउँदै गरेको हाम्रो त्याइसौँ महाधिवेशन मा चाहिँ काठमाडौँमा भेटौँ हार्दिक धन्यवाद अभिवादन दर्शकब्रहीन आज कार्यक्रममा हामीले अन्धरा सिब्यूका केन्द्रीय सदस्य अमरराज जोशीसँग कुराकानी गऱ्यौँ अन्धरा सिब्यूको तेइसौँ राष्ट्रिय महाधिवेशन आगामी फागुन दुई तिन र चार गते काठमाडौँ हुँदैछ अनि सँगसँगै त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सुब्यूको निर्वाचन पनि गर्ने भनेको छ अरू धेरै विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ उहाँ स्थानीय तहको निर्वाचनमा ब्रजाङको बुङ्गल नगरपालिकामा उपमेयरको उम्मेद्वार बन्नुभएको थियो त्यो पनि विषय उठायौँ आजको कार्यक्रम आजले यति नै कार्यक्रम संचालक म गङ्गा बराजासहित हामी सबैलाई विद्यार्थी namaste